नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु। म सम्झना भुजेल। एक थिए नेता जसले नेकपा एमालेको जीवनमा प्राण भरेका थिए। हुन पनि 2046 सालको ऐतिहासिक परिवर्तनपछि उनको उदय नेपाली राजनीतिका लागि विस्मयकारी नै रह्यो। हरेक मुद्दामा प्रष्ट विचार, स्पष्ट धारणा र सही दिशा निर्देशनको काम उनले परिचय बनाएका थिए नेपाली राजनीतिका। उनी मात्र होइन, एमालेको उपस्थिति नै नेपाली राजनीतिमा प्रभावकारी बन्यो। उनै पात्र थिए मदन भण्डारी, जसलाई पश्चिमा सञ्चार माध्यमहरूले जहाँ कार्ल मार्क्स जिउँदैछ भनेर सम्मान समेत प्रकट गरेका थिए। उनले ल्याएको जनताको बहुदलीय जनवाद जबजको अवधारणालाई टेकेर नेकपा एमाले नेपाली जनतामा भिजेन मात्र, सरकारमा पनि यस पटक र पटक पटक पुग्यो। तर मदन भण्डारी अहिले भौतिक रूपमा नेपाली जनता, नेपाली राजनीति र एमालेसँग छैनन्। तर उनको विचार र निर्देशन त अझै पनि जीवन्त छ, जसलाई उनका समर्थनमा उत्रिएकाहरू मात्र नभई उनका शुभचिन्तक पनि नेपाली जनताले साँचेर राखेका छन्। तर उनको विचार, धारणा र निर्देशनलाई भने एमालेका नेताहरूले बाँडेर खाने भएका छन्। नेकपा एमाले अब फेरि अर्को चिरा पर्दा केपी शर्मा ओलीले नेकपा एमालेको नेतृत्व गर्दा माधव कुमार नेपाल एमाले भित्र नअटेर नेकपा एकीकृत समाजवादीको नेतृत्व गर्ने भएका छन्। एमालेबाट उछिटिएका नेपालले पनि एमालेको प्राण अर्थात् मदन भण्डारीको विचारधारा, जनताको बहुदलीय समाजवादी जबजलाई नै नछाड्ने उद्घोष गरेका छन्। जबज एमालेको प्राण त थियो नै, त्यसमाथि नेपालको नेकपा एकीकृत समाजवादीले पनि जबजको मूल्य मान्यताको रक्षा गर्दै समाजवादको दिशामा अगाडि बढ्ने लक्ष्य लिएपछि मदन भण्डारीको तस्बिर टाँसिने पार्टीको संख्या त थपिने भयो। तर जबजको नीति अनुरूप कहिले कुन व्यवहार भयो र कुन नीति अनुरूप जनता एवं देशसँग व्यवहार गरियो, यो प्रश्न एमालेलाई नै सोध्नुपर्ने बेला अर्को दल पनि उनको विचार रोपेर अघि बढ्ने भयो। हुन त 2054 सालमा महाकालीको पानीलाई लिएर भारतसँग भएको सन्धिपछि वामदेव गौतम पनि एमालेबाट सोइटिएर नेकपा माले भन्ने पार्टी बनाएर हिँडे। तर 2056 सालको संसदीय निर्वाचनमा गौतम नेतृत्वको नेकपा मालेको पत्ता साफ भएर एउटा क्षेत्रलाई पनि निर्वाचन जिताउन नसकेपछि गौतम फेरि एमालेमा नै फर्किएका हुन्। अहिले उनी गौतम एमाले भित्र ओलीतिर लाग्ने कि नेपालतिर टाँसिने भन्नेमा ढुलमुले चरित्र देखाउँदै आएका छन्। कहिले कता पुग्छन् त कहिले कता बैठकमा। ओलीले एमाले र नेपालको एकीकृत समाजवादी दुवैले जनतालाई आफ्नै ठान्ने गरेका छन्। एमाले र नेकपा माओवादी केन्द्र जोडेर नेकपा बनेपछि यो देशमा अब लाल झण्डा 100 वर्ष राज गर्ने भयो भनेर उद्घोष नै गरियो। तर बिचराहरू हुँदा खाँदाको 2/3 गुमाउँदा र नेकपा नै रह्यो, न एमाले र माओवादी केन्द्र नै सग्लो रह्यो। कम्युनिस्टहरूबीच आएको यो कलहको असर अब कहिलेसम्म यो देशमा देखिने हो, त्यसको जवाब आगामी संसदीय निर्वाचनले नै देखाउने पक्का छ। देशमा अस्थिरता बढ्यो, राजनीतिक स्थायित्व भएन भन्दै नेपाली जनताले गरेको विवेकपूर्ण निर्णयलाई जसरी कुल्चियो, त्यसको जवाब नेपाली जनताले पक्कै दिनेछन् नै आगामी निर्वाचनमा। ओलीको अहङ्कारलाई एमाले विभाजनको बुटी मान्नेहरू नेपालतिर लागेका छन्। तर नेपालतिर नै लागेका दोस्रो पुस्ताका प्रभावकारी नेताहरू भने विभिन्न शर्त ओलीले स्वीकारेको नाममा उनीतिरै ढल्किएका छन्। 2 दिनदेखि चन्द्रागिरीमा बसेर काठमाडौँ निगालिरहेका नेपाललाई यो पक्कै पनि महँगो बन्ने पक्का छ। भोलि बुधबार निर्वाचन आयोगमा पुगेर सदस्यहरूको शनाखत गरेर समाजवादी नामको दल दर्ता गर्दा एमाले भित्र भने ठूलो पहिरो खस्नेछ। एमालेको लागि अति महँगो पर्ने यो घटनाको दोष केपी ओलीको शिरमा पर्ने हो या माधव नेपालले भोग्नु पर्ने हो, त्यो लेख्न इतिहासले कुनै कन्जुसाई र भेदभाव समेत नगर्ने पक्का छ। एमालेबाट सीपी मैनाली पनि चोइटिएकै हुन्, राधाकृष्ण मैनालीहरू पनि छुट्टिएका हुन्। मोहनचन्द्र अधिकारी जस्ता एमाले भित्रका नेसनल मण्डेलाहरू पनि एमालेको राजनीतिबाट विरक्तिएर मन्दिरको घण्टी बजाउँदै र शङ्ख फुक्दै धर्मतिर तानिएका हुन्।
यो इतिहास पनि पढेकै र देखेकै माधव नेपालले किन यत्रो आँट गरे धेरैले प्रश्न उठाउन थालिरहेका छन्। तर नेपालले ओलीले पार्टी एकलौटी रूपमा कब्जा गरेकाले आफू बाध्य भएको तर्क राख्दै आएका छन्। अझ उनले यही कारण एमालेको एकता प्रक्रिया नरोकिने दाबी गर्दै कार्यकर्तालाई थामथुम पार्ने प्रयास पनि गरेका छन्। हेरौँ नेपालको यो कदम नेपाल देशका लागि र एमालेको लागि कस्तो हुनेछ। यो देखिने नै छ दलको विभाजनले सहज होइन असहज परिस्थिति ल्याउन देशभित्र तयार छ। त्यसमाथि सदैव शक्तिमा रहेको एमालेको विभाजनले पनि चान्चुने नभई महँगो असर पार्ने निश्चित छ। तर जनताको मतको अपमान गर्ने दलहरूको यो गति छाडा प्रवृत्ति अब भने नेपाली जनताबाट तिरस्कृत हुने पर्ने आवाजहरू समेत उठ्न थालेका छन्। आउनुहोस् यो सँगै सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। स्वागत छ दर्शक महानुभाव कार्यक्रम सीधा कुरा जनतासँगमा। आजको श्रृङ्खलामा पनि हामीले विभिन्न विषयहरूलाई समावेश गरेका छौँ। आज पहिलो विषय रहेको छ तपाईले आफ्नो घर वरपर सडकमा र त्यसैगरी तपाईको आफ्नो घरको पनि फोहोर यति बेला नउठिरहेको अवस्था होला। तपाई शहरको कुनै सडक र गल्ली हिँडिरहनु भएको छ भने त्यहाँ तपाईले देख्न सक्नुहुनेछ तपाईबाट दैनिक रूपमा कर लिइरहेको स्थानीय सरकारले एउटा फोहोरको पनि व्यवस्थापन गर्न सकिरहेको छैन। कहिले बर्खाको बहाना बनाएर त कहिले सडक नबनेको बहाना बनाएर जहाँ सिस्टोलमा डम्पिङ साइट गर्नुपर्ने फोहोरहरू काठमाडौँको यत्रतत्र सडकमा छताछुल्ल डङ्गुरको अवस्थामा देख्न सकिन्छ। यही विषयलाई आज हामीले पहिलो विषय बनाएका छौँ र हामीले फिल्डमै गएर यस विषयमा रिपोर्ट पनि बनाएका छौँ। काठमाडौँ उपत्यकाको फोहोरलाई लगेर डम्पिङ गरिने सिस्टोलमा बाटो बिग्रिएको कारणले गर्दाखेरि फोहोर व्यवस्थापन गर्न समस्या परेको काठमाडौँ महानगरपालिकाका प्रतिनिधिहरूको तर्क रहेको छ। तर त्यहाँ करिब 4 जना स्काइभेटर ड्राइभर सहित अपरेटर सहित प्राविधिक सामान सहित काठमाडौँ महानगरपालिकाले सेवा र सुविधा दिएर फिल्डमा नै आफ्ना प्रतिनिधिहरू खटाएको छ। तर सामान्य रूपमा अलिकति हिलो हुँदासम्म फोहोरका गाडीहरू जाम लागेर बस्नुपर्ने अवस्था सिर्जना भएको छ र बाटो बनाउनको लागि कुनै तर्खर र दीर्घकालीन रूपमा फोहोर व्यवस्थापन गर्नको लागि महानगरको प्रयास भने बोली मात्र सुनिन्छ। व्यवहारतः स्मार्ट सिटी बनाउने भन्दै नारा लगाएर निर्वाचित भएका मेयर स्वयंले फोहोरको दुर्गन्ध सुँग्नुपर्ने अवस्था सिर्जना भएको छ। यही विषयलाई हामीले पहिलो रिपोर्ट बनाएका छौँ भने हामीले यही विषयलाई केन्द्रित गरेर अर्को रिपोर्ट पनि बनाएका छौँ। फोहोरको व्यवस्थापन चाहिँ कहिले 17 वर्षदेखि त सिस्टोलमा फोहोर व्यवस्थापन गर्दै आएको छ काठमाडौँ उपत्यकाले। बन्चरे डाँडामा करिब सरकारको राज्य कोषको ठूलो लगानीमा त्यहाँ फोहोर व्यवस्थापनको लागि भनेर दीर्घकालीन रूपमा योजना पनि बनाएको थियो। तर अहिलेसम्म बन्चरे डाँडामा फोहोर व्यवस्थापन हुन सकेको छैन। सिस्टोलमै फोहोर फ्यालेको 17 वर्ष भइसक्यो। बन्चरे डाँडाको योजना 13 वर्ष भइसक्यो फोहोर व्यवस्थापनको लागि। तर अहिलेसम्म त्यसले सार्थकता पाउन सकेको छैन र काठमाडौँ उपत्यका दुर्गन्धित हुने यो फोहोरको व्यवस्थापन चाहिँ कसरी हुन्छ भन्ने विषयमा अर्को रिपोर्ट पनि हामीले जोडेका छौँ। र यसैगरी हामीसँग अर्को रिपोर्ट रहेको छ। गएको श्रृङ्खलामा हामीले प्रसारण गरेको रौतहटमा पत्रकारलाई पुलिस प्रशासनले समाचार सम्प्रेषणै गरेको आधारमा लागु औषधको आरोप लगाएर प्रहरी हिरासतमा राख्यो। जब सीसीटीभी फुटेज बाहिर आयो र पत्रकारहरूले वास्तविकता बुझे, नागरिकहरूले वास्तविकता बुझिसके पछाडि घुम्वा प्रहरी जसले रिस साँचेर ती पत्रकारको पार्किङ गरेर राखेको बाइकमा लागु औषध राख्न लगाएका थिए। ती जुन घुम्वा प्रहरी पनि अहिले
कारबाहीको दायरामा आएको भनेर प्रहरी प्रशासनले बताएको छ। यद्यपि गएको श्रृङ्खलामा हामीले प्रहरी प्रशासनका प्रतिनिधिहरूसँग कुराकानी गर्न खोज्दा उहाँहरूले यस विषयमा जवाफ दिन मान्नु भएको थिएन। यो विषयलाई पनि आज हामीले फलोअप रिपोर्टको रूपमा समावेश गरेका छौँ। यस अलावा तपाईँ दर्शक महानुभावले कुनै पनि समस्या रहेको छ र गुनासो रहेको छ भने कार्यक्रम अवधिभर हाम्रो टोल फ्री नम्बरबाट हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ भने देश तथा विदेशमा रहनु भएको छ र इन्टरनेटको तपाईहरू पहुँचमा हुनुहुन्छ भने आफ्नो समस्या र गुनासो लिएर जोडिन सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले उठाएको विषय थियो महालेखा परीक्षकको कार्यालयले देखाएको बेरुजुको चाङ हेर्दा मन खिन्न भएन भन्ने प्रश्नमा 19.9% अर्थात् 206 जनाले भएन त्यस्तै हो भन्दै तालीमा र 80.1% अर्थात् 827 जनाले भने अब सुधार हुनुपर्छ भन्दै गालीमा मत जाहेर गर्नुभएको छ। यो मतलाई आधार मान्दा बेरुजु पनि आम नेपाली प्रति खिन्न छन् भन्ने पुष्टि भएको छ। यसतर्फ सरकारवाला निकायहरूले ध्यान पुर्याउनु पर्ने सन्देश पनि यो मतले दिएको छ। अब ताली वा गालीको लागि आजको हाम्रो प्रश्न रहेको छ, काठमाडौँ उपत्यकाको फोहोर सम्बन्धी समस्या समाधान नहुनुमा काठमाडौँ महानगरपालिका नै दोषी हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्न सक्नुहुनेछ। भोटिङ सुरु हुन्छ अबबाट। हाम्रो पात्रोको एप्लिकेसन मार्फत तपाईहरूले आफ्नो अमूल्य विचार र प्रतिक्रिया ताली वा गालीमा गएर दिन सक्नुहुनेछ। हामीले हाम्रो कार्यक्रमको हरेक श्रृङ्खलामा आम जनसरोकारको विषय र सार्वजनिक महत्त्व राख्ने विषयलाई प्रश्न केन्द्रित गर्दै आएका छौँ यहाँहरूको अमूल्य विचार बुझ्नको लागि। अब लागौँ पहिलो विषयतर्फ। क्याट क्यान टु बट मेन नट क्यान टु इन काठमाडौँ। बिरालोले आफ्नो फोहोर लुकाउन सक्छ तर काठमाडौँवासीले सक्दैनन्। एक चर्चित विदेशी लेखकले 5 दशक अघि आफ्नो काठमाडौँ संस्करणमा लेखेको यो व्यङ्ग्यात्मक हरफलाई लिएर एक समय ठुलो चर्चा भयो। तर 50 वर्ष अघि उनले देखेको काठमाडौँको समस्या अहिले पनि जस्ताको तस्तै छ। ती लेखकले काठमाडौँमा लेखेको एउटा विकृति पक्षलाई सुझावका लागि आफ्नो काठमाडौँ संस्करणमा समेत त्यसलाई समेटे गम्भीर रूपमा लिने बुद्धिमत्ता भने कुनै शासकको दिमागमा परेन। जे होस् काठमाडौँ पनि चर्चामा आयो भन्दै त्यस बेलाका अगुवाहरूले गम्भीरताका साथ नलिँदा अहिले पनि काठमाडौँलाई उही बिरालोको बुद्धिसँग जोडेर हेर्ने चलन भने जिउका त्यौँ छ। काठमाडौँ उपत्यकामा अहिले हरेक दिन 1200 टन फोहोर उत्पादन हुन्छ तर त्यसको सही व्यवस्थापनमा बारम्बार समस्या आउने गर्नाले हरेक मौसममा काठमाडौँवासीले नाक थुनेर हिँड्नुपर्ने बाध्यता उस्तै छ। देशको सङ्घीय राजधानीलाई नसुहाउने यही व्यवहार बोकेर काठमाडौँ बाँच्न विवश छ। विगत 2 सातादेखि काठमाडौँ उपत्यकाको फोहोर उठ्न सकेको छैन। उता फोहोर व्यवस्थापन गरिदिए आएको सिस्टोलवासीले सडक बिग्रिएको तर मर्मत नगरेको भन्दै फोहोर फ्याँक्न दिएका छैनन्। त्यसमाथि सडक बिग्रिएको कारण फोहोर बोकेका टिप्परहरू सडक पार गर्न घण्टौँ कुर्नुपर्ने समस्यामा रहेका छन्। यसबीचमा कुनै ठोस पहल कतैबाट भएको छैन जसको कारण काठमाडौँको फोहोर अझ थुप्रने अवस्था देखिएको छ। हेरौँ यो रिपोर्ट। काठमाडौँ उपत्यकाबाट विगत 3 दिन अगाडिदेखि फोहोर लिएर हिँडेका यी गाडीहरू बीच बाटोमा अड्किएर बसेका छन्। कारण सिस्टोलसम्म पुग्नको लागि जहाँ डम्पिङ साइट रहेको छ त्यहाँसम्म पुग्नको लागि बाटो हिलो भएको कारणले गर्दा यी गाडीहरू बीच बाटोमा फस्ने भएको कारणले गर्दा लामबद्ध भएर विगत 3 दिनदेखि यहाँ चालकहरू फोहोर सहितको गाडी लिएर बसिरहेका छन्। सिस्डोलमा सडकको अवस्था हेरि नसक्नु एकपटक होइन बारम्बार दोहोरिने समस्या हो काठमाडौँको फोहोरको व्यवस्थापन। धुवा र धुलोले अङ्गालो हालिरहने काठमाडौँलाई फोहोरको समस्याले पनि हमेसी छोड्दैन। 2 सातादेखि फोहोर नउठ्दा कोरोनाले छोप्दै लगेको काठमाडौँलाई फोहोरको समस्याले पनि उसरी नै छोप्दै लगेको छ। फोहोर फ्यालिँदै आएको सिस्टोलको सडकको अवस्था हेरि नसक्नु छ तर सडक बिग्रदा पनि काठमाडौँ महानगरपालिकाले ध्यान नदिएको भन्दै स्थानीयवासी विरोधमा उत्रिएका छन्। उनीहरूले सडक नबनाई फोहोर फ्याँक्न नदिने अडान लिँदै आएका छन्। यो कसो कमजोरी भन्ने मानवहरू कमजोरी भन्नु पर्यो, उसले जिम्मा ल्याएको छ यसलाई त होइन। यहाँ आउने भनेको 5औँ तहका मान्छेसम्म मात्रै आउँछन्, त्यहाँभन्दा माथिका मान्छे आइदिँदैनन्, हेरिँदैनन्, यहाँलाई वास्ता गरिँदैन।
वहीँ बसेर उहाँहरूले के गर्नुभएको छ अब त्यो आफ्नो घरको फोहोर उठेकै छ त्यसै पनि कार्पेट माथि बस्ने मान्छेले यहाँको के वेदना थाहा हुन्छ र पुगिसकेपछि नगरपालिकाको लापरवाही हेर्नु यो आजको मात्र सालको हो नि 4-5 वर्ष भइसक्यो उहाँहरू हिउँदभर चुला बस्नुहुन्छ कमसेकम यहाँ क्यापिङहरू गर्नु हो कि ढुङ्गासँग ल्याउनु फोहोर फ्याँक्न 3 दिन पालो कुर्नुपर्छ सडक बिग्रिएर हेरिन सक्नु हुँदा फोहोर बोकेर काठमाडौँबाट सिस्टोल पुगेका ट्रिप्परलाई पनि 3 दिन पालो कुर्नुपर्ने अवस्था छ फोहोरकै लेदोमाथि माटो हालेर बाटो बनाउँदा सडकको यो हविगत भएको हो महानगरपालिकाले समस्या समाधान नगरिदिँदा समस्यामाथि समस्या थपिएको र सडकमा गाडी रोकेर बसेको भन्दै स्थानीयवासीले समय समयमा आक्रमण गर्ने गरेको गुनासो पनि चालकहरूको छ फोहोरमा यस्तो छ 3 दिन बसियो खानासाना खान पसेन गाडीमा बस्नु सुत्नुपर्ने गाडीमा नसुत्यो भने तेल निकालिदिन्छ दिदी होइन अब त्यस्तै हो अब हेर्नु बाटो यस्तो छ खाना खाने चाहिँ हामी बस्नु परिहाल्छ कति दिनदेखि नखानाको आज ठ्याक्कै 3 दिन भयो 3 दिन भयो हजुर दुःख भइरहेछ नि खाना खाने पैसा छैन कम्पनीले खाना खान दियो भने हामी खाना पायो नत्र पाउँदैन खाना खान महानगरका एक्सकाभेटर चालकहरूको मन परी काठमाडौँ महानगरपालिकाले सडक बिग्रिए मर्मत गरिदिन भनेर 2वटा डोजर र 2वटा एक्सकाभेटरको व्यवस्था गरेर सिस्टोलमा राखिदिएको छ तर यसका चालकहरू मन परे जाने नभए नजानी गर्नाले थप समस्या भएको हो हाकिमहरूले बाटो हेर्नु पर्यो हाकिमहरूबाट चाहिँ सबै चिज यहाँ साइडमा कस्तो छ फोहोर फालेको ठाउँ कस्तो छ त्यो हेरिदिनु पर्यो नि त हाकिमहरू कोही आएको छैन छैन अनि सामान त आधी त उता 2टा अघि हामीले त्यो एक्सकाभेटर पनि देखेको थियो डोजर एक्सकाभेटर पनि छ डोजर पनि छ लोडर पनि छ सबै छ यहाँ अनि नभएको चाहिँ के त नभएको बाटो बनाउनु भनेर आएको अब बाटो बनाउनलाई यहाँ कुनै सामानै छैन कसरी बाटो बन्छ अब यतिकै चल्छ कहिलेसम्म चल्छ त धेरै भयो त अब पानी पर्यो भने महिना दिन पनि बन्द हुन सक्छ महानगरपालिकाले बारम्बार हेपेको सिस्टोलवासीको गुनासो तर स्थानीयवासीले भने काठमाडौँ महानगरपालिकाको हेपाहा प्रवृत्ति नै मुख्य कारक बनेको आरोप लगाउँछन् सहमति र सम्झौता गर्ने तर कुनै पनि सहमति कार्यान्वयन नगर्ने गरेको कारण नै सिस्टोलवासी बारम्बार विरोधमा उत्रनु परेको उनीहरूको गुनासो छ जसको कारण विरोधमा उत्रँदा 80 वर्षीय वृद्धले समेत प्रहरीको लाठी खानु परेको छ यहाँ हामीले एक दुई हप्ता फोहोर रोकेपछि यहाँ के गर्नु ओडा छ अरे अरूहरूले के गर्नु सबै ओडा छले ल फोहोर नलैजाऊ भने स्थानीयवासीलाई उचालिदिने लैजाऊ भने यहाँ कम कुटा खाए मान्छेले 80-90 वर्ष बुढले कुटाएर बेहोस गरेर लानु पर्यो हस्पिटल जनप्रति उनीहरू उचाल्ने ओडा छले उचाल्ने रातो कलमले साइन गर्ने तलबाट पैसा लगाएर गम्म गोजीमा हाली अनि गरिब जनताहरू कुटाएर मान्तिरले उता चाहिँ फोहोर लेखिले भनेर उता प्रशासन राखेर फोहोर ल्याउन आउने फेरि यहाँ आएर रोकिरोको पनि लास्टमा मोबाइल सुचे बनाएर बस्ने उहाँहरू मर्ने हामी गरिब जनता मर्ने जाँड पनि बडा दशैं आउँदैछ कुरा यसमा पनि अल्झिँदैछ बिस्तारै मुलुक महान चाड बडा दशैंतर्फ प्रवेश गर्दैछ यसपटक यतिखेर सडकको हालतलाई देखाएर फोहोर फ्याँक्न अवरोध गर्नुको मुख्य कारण पनि धेरैले यही बडा दशैंलाई जोडेर हेर्न थालेका छन् फोहोर व्यवस्थापनलाई मागी खाने भाडो बनाउँदै आएका यी स्थानीय जनप्रतिनिधिहरू स्थानीयवासीलाई अघि सारेर आफूहरू भने मोबाइल समेत अफ गरेर बस्ने गरेको गुनासो सिस्टोलमा नै व्यापक बनेको छ जनप्रतिनिधिको यही रवैयाले पनि फोहोर व्यवस्थापनलाई लिएर दिगो समाधान हुन नसकेको आरोप लगाउने स्थानीयवासी पनि प्रशस्त छन् उहाँहरू के खानु सक्नुहुन्छ अब दसैँ आउन लाग्यो घोले खसी खानुपर्छ दसैँको टाइममा हेर्नुहोस् यहाँ फोहोर कति बन्द हुन्छ पहिला बन्द हुन्छ जानुहुन्छ पैसा ल्याउनुहुन्छ गमलङ्ग खानुहुन्छ आफ्नो घरसर ठर्नुहुन्छ अनि फेरि फोहोर बन्द हुन्छ एउटा कारणमा उहाँले फेरि जसरी उहाँले पैसा दिनुहुन्छ त्यस्तै हुन्छ यहाँ दैनिक 19 पालिकाका 1400 टन फोहोर मुख्य रूपमा काठमाडौँ महानगरपालिकाको जिम्मेवारी भित्र परेको यो समस्याको समाधानका लागि अब उपत्यका सहित अन्य जिल्लाका पालिकाहरू पनि सक्रिय बन्नुपर्ने अवस्था आएको छ सिस्टोलमा काठमाडौँ उपत्यकाका 3 जिल्ला सहित काभ्रेको बनेपा धुलीखेलसम्मका गरी 19वटा नगरपालिकाको दैनिक 1400 मेट्रिक टन भन्दा बढी फोहोर खसाल्ने गरेका छन् तर उनीहरूले सिस्टोलको समस्या समाधानमा कुनै चासो देखाउने गरेका छैनन् कोरोना चाहिँ लाग्छ अरे काठमाडौँलाई कोरोना लाग्छ नुवाकोटलाई कोरोना लाग्दैन फेरि आउने गाडी आउने ठाउँ ठाउँमा रोकिदिने भुन्न झिङ्गा भुल्काएर राखिदिने अनि त्यो यहाँ बरु गनाउनु तपाईँलाई त्यो गाडी रोकेको ठाउँबाट तपाईँहरू आउनु होला सायद त्यो यति धेरै गनाउनु छ गाउँतिर हरि झिङ्गा गरेर बस्नु छैन हेर्नु काठमाडौँमा थुप्राने फोहोर उपत्यकावासी सबैका लागि समस्याको डङ्गुर हो कोरोना महामारीसँग जुझिरहेका उपत्यकावासी फोहोरले निम्त्याउने समस्या पनि थपिए त्यसले विकराल रूप लिनेतर्फ गम्भीर बन्न आवश्यक छ दर्शक महानुभाव यस विषयमा हामीले लगातार कुराकानी गर्नको लागि आज दिनभर पूर्व समय माग गरेका थियौं काठमाडौँका मेयर विद्यासुन्दर साक्यसँग जसले स्मार्ट सिटीको परिकल्पना गर्दै त्यही नारा बाँडेर निर्वाचित भए
तर अहिले उहाँ सम्पर्कमा आउन चाहनु भएको छैन। यद्यपि हामीले काठमाडौँ महानगरपालिकाका प्रवक्तालाई टेलिफोन सम्पर्कमा ल्याएका छौँ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार प्रवक्ताज्यू, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। नमस्कार हजुर, धन्यवाद। अब स्मार्ट सिटीको परिकल्पना गरिएको थियो, अहिले तपाईँले पनि देख्नुभयो होला, तपाईँको घरबाट पनि दैनिक रूपमा फोहोरहरू निस्कन्छन् होला। सडक, त्यसै गरी गल्ली, खोला छेउका पुलका मुनिहरू यत्र तत्र फोहोरका डङ्गुर थुप्रिएका छन्। एउटा चालक काठमाडौँबाट सिस्टोलसम्म फोहोर पुर्याउनको लागि जाँदाखेरि बाटोमा 3 दिन जाममा बस्नुपर्ने अवस्था छ। यसतर्फ चाहिँ कहिले ध्यान दिने हो? काठमाडौँ महानगरपालिकाको दैनिक फोहोर 400 देखि 500 मेट्रिक टन चाहिँ जान्छ होइन। हजुर। अनि काठमाडौँ मात्र होइन, उपत्यकाको फोहोर सबै सिस्टोल जान्छ। अब हामीलाई सबैलाई थाहा छ, 3 वर्षको लागि भनेर सिस्टोल लिएको आज 14-15 वर्ष भइसकेको छ। त्यसकारण यो अब त्यहाँ सम्भव हुँदैन भनेर हामीले पञ्चायत डाँडालाई प्रस्ताव गऱ्यौँ र पञ्चायत डाँडाको तयारी अवस्थामा छ। तयारी गरेर हामीलाई ह्यान्डओभर गर्नु पर्यो भनेर हामी नेपाल सरकारलाई भनिरहेको छ होइन। आजभन्दा 1 वर्ष अगाडि नै हामी त्यो कुरा गरिएको। अहिले जुन चाहिँ फोहोर व्यवस्थापनमा हामीलाई 1 वर्ष अगाडि नै समस्या परिसकेको थियो। किन भन्दाखेरि त्यो अलिकति उकालो चढेर माथि गएर फोहोर व्यवस्थापन गर्नुपर्ने छ। अरू बाटो त होइन, त्यो सिस्टोलको चाहिँ अलिकति फोहोरको डङ्गुरबाट चढेर माथि जानुपर्ने अवस्थामा पानी परेको समयमा चाहिँ जान नसक्ने अवस्था पोहोर पनि थियो। यसपालि पनि त्यो समस्या रह्यो होइन। अब प्रवक्ताज्यू, थोरै तपाईँलाई रोके। तपाईँले बताउनु भयो सिस्टोल पुग्ने ठाउँमा बाटो अवरुद्ध भएको कारणले गर्दा यो वर्ष मात्र होइन, पोहोरको बर्खाको समयमा पनि फोहोर काठमाडौँमा नै थुपार्नुपर्ने समस्या थियो भनेर तपाईँको महानगरपालिकाको कोही जनप्रतिनिधि, सम्बन्धित कुनै व्यक्ति सिस्टोल पुग्नु भएको छ? त्यहाँको बाटोको अवस्था कस्तो छ भनेर तत्काल अहिले? होइन, हामी वर्षको एकपल्ट त्यहाँ अनुगमन गर्ने हेर्ने कामहरू गरिएको छ। अहिले बर्सातको समय भएको कारणले फोहोर डङ्गुरबाट जानुपर्ने भएर समस्या चाहिँ आएको छ। तर 1-2 दिन घाम लाग्यो भने यो सबै फोहोरहरू व्यवस्थापन चाहिँ हुन्छ। अब पानी पर्यो भने अझै समस्या चाहिँ छ। अर्को दीर्घकालीन समस्या भनेको पञ्चायत डाँडा नै हो। त्यहाँ चाहिँ अब पूर्वाधार अन्तिम चरण पुगिसकेको छ। अब त्यो महानगरपालिका गर्यो भनेर हामीले नेपाल सरकारलाई अनुरोध गरिरहेका छौँ। बन्चरी डाँडा त तपाईँहरूको अब यो एउटा नारा नै भइसकेको छ। तपाईँ आफैले बताउनु भयो कि वर्षौँदेखिको यो समस्या हो। करिब तपाईँहरू निर्वाचित भएर आएको पनि समय त घर्किसकेको अवस्था छ। यहाँले बताउनु भयो, मैले जोड दिएँ, आज भर्खर मात्र म स्वयं त्यो स्थानमा पुगेको छु। तपाईहरूले काठमाडौँ महानगरपालिकाबाट सेवा र सुविधा दिएर 4 जना अपरेटरहरू राख्नु भएको छ सो स्थानमा, सिस्टोलमा। तपाईँ अहिले बताइरहनु भएको छ सम्भवतः त्यहाँकै तपाईँको महानगरपालिकाबाट खटाएका प्रतिनिधिहरूकै भोइसलाई तपाईले लिएर प्रतिक्रिया दिँदै हुनुहुन्छ होला, मसँग जवाफ दिँदै हुनुहुन्छ होला। सम्भवतः त्यहाँ बाटोको कारणले गर्दाखेरि फोहोर व्यवस्थापन गर्नलाई गाह्रो भएको हो। यदि पानी पर्यो भने त यो समय अझ लम्बिन सक्छ, फोहोर अझै डङ्गुर भएर बस्न सक्छ। पानी परेन भने चाहिँ, घाम लाग्यो भने चाहिँ 1-2 दिनमा फोहोर त्यहाँ व्यवस्थापन हुन्छ भनेर तपाईहरूले यसरी जवाफ दिनुभएको छ। यति अप्राविधिक रूपमा तपाईहरू अपरेटर 4 जना राख्नुहुन्छ, प्राविधिक सामान शुद्ध, तर त्यहाँ अपरेटरहरूले सामान्य रूपमा अलिकति खोस्रिएर त्यहाँ माटो मात्र व्यवस्थापन गरिदिए भने पनि ती बाटोमा 3 दिनदेखि रोकिएको फोहोर जसले महामारीको रूप लिइसक्यो, वरपरका ती बासिन्दाहरूको गाउँमा समेत झिङ्गा र मच्छरले बस्न नदिएको उनीहरूको गुनासो छ, त्यो व्यवस्थापन हुन्थ्यो नि। तपाईहरू काठमाडौँमा बसेर वर्षको एकचोटि अनुगमन गरेर आफ्ना प्रतिनिधिहरू मार्फत सुनेर पानी पर्यो, बाटो बन्द, कति सजिलो रूपमा तपाईहरू जवाफ दिनुहुन्छ? हामीले सजिलो रूपमा जवाफ दिएको छैन। हामीले भनिरहेछौँ त्यहाँ चाहिँ के भने, मैले अघि पनि तपाईँलाई जानकारी गराएँ, 3 वर्ष भनेर त्यो सिस्टोल चाहिँ फोहोर व्यवस्थापनलाई लिएको चाहिँ आज 15-20 वर्ष भइसक्यो। अब त्यहाँ चाहिँ फोहोरको समस्या छ भन्ने कुरा त हामीलाई थाहा नै छ। त्यसको विकल्पमा पञ्चायत डाँडा नै हो। दीर्घकालीन हामीले 50-60 वर्षसम्म त्यहाँ चाहिँ फोहोरलाई व्यवस्थापन गर्न सकिन्छ भनेर त्यो होइन नेपाल सरकारले व्यवस्थापन गरेको
तर महानगरको जिम्मेवारी के हो भन्दाखेरि फोहोरलाई व्यवस्थापन गरिदिने मात्र हो। अर्को पूर्वाधार तयार त सबै नेपाल सरकारले गर्नुपर्ने हो नि। हामीले त अनुरोध गरिरहेको छौँ तपाईको कुरामा म सहमत छु प्रवक्ताज्यू, तपाईको कुरामा यो कुरामा मात्र म सहमत छु कि भौतिक रूपमा त्यहाँ डम्पिङ साइट बनाउनको लागि त नेपाल सरकारको काम हो भनेर। स्थानीय सरकारको काम चाहिँ के फोहोरको लागि जनताबाट कर असुल्ने, प्रत्येक कोठा भाडामा बसेका प्रत्येक घर बनाएका व्यक्तिहरूबाट अनि त्यो असुलेको रकमबाट सेवा र सुविधा लिएर बसेका ती अपरेटरहरू, तपाईँ जनप्रतिनिधिहरू अहिले त्यहाँ तत्कालीन रूपमा कुनै भौतिक पूर्वाधारको समस्या होइन, समस्या सिस्टोल पुग्नुभन्दा केही किलोमिटर अलिकति ओरको केही मिटरको बाटोमा तपाईहरूकै अपरेटरहरूले त्यहाँ माटोलाई मजाले बाटो नसम्याइदिँदाखेरि करिब 3 दिनदेखि भोकै बसेका, 3 दिनदेखि त्यो गाडीमा डङ्गुरमा यो महामारीको समयमा फोहोरको दुर्गन्ध सुँगेर बसिरहेका, त्यसै गरी त्यहाँका स्थानीयहरू जसले योभन्दा अगाडि तपाईहरूसँग विभिन्न माग गरेर आवाज उठाइरहेका थिए, तिनीहरूको स्वास्थ्यप्रतिको लापरवाही चाहिँ होइन यो? होइन, मैले तपाईलाई जनता सिर्फ कर तिर्नको लागि हुन्? सरकार त तपाईहरू पनि होला नि। सरकार, संघीय सरकारले, केन्द्र सरकारले भौतिक योजना बनाउला, त्यसको जवाफ हामी पनि मागौला। तर स्थानीय सरकारले कर लिन्छ, फोहोरको कर प्रत्येक कोठा भाडामा बस्ने व्यक्तिले तिरेका छन्, प्रत्येक काठमाडौँ उपत्यकामा घर बनाएकाले तिरेका छन्, पसल गर्नेले तिरेका छन्। यति चर्को फोहोरको कर छ, तर तपाईहरू यति सजिलै बताउनुहुन्छ थोरै केही मिटरको बाटो समेत सम्याउन नसक्ने स्थानीय सरकार हुन्छ? यो लाजमर्दो होइन? होइन, त्यस्तो होइन। हामीले त अहिलेसम्म त व्यवस्थापन गरेकै छ नि, होइन? कसरी व्यवस्थापन गरेको छ तपाईले? मैले भने प्रवक्ताज्यू, तपाईले सुन्नुस्, हामीसँग 22 उपलब्ध गराइदिन्छौँ। 3 दिनदेखि महानगरले नगरेको भए अहिले करको अवस्था के हुन्थ्यो होला, होइन? किनभने तपाईँको यो 2-3 दिन 2-4 दिनको चाहिँ यो अनुमानित अहिलेको चाहिँ घटनाक्रमलाई मात्र तपाईँले हेर्नुभयो। कति समय भयो प्रवक्ताज्यू, कति समय भयो काठमाडौँको गल्ली सडक र पुलका मुनिहरू मान्छेले घरमा फोहोर थुपारेर बसेको? होइन, त्यो त मैले भनिहालेँ 4-5 दिन अगाडिदेखि त्यो चाहिँ समस्या आएको छ, तर टोटल्ली चाहिँ फोहोर बन्द भएको चाहिँ होइन नि। बेला बेलामा तपाईहरू आफै सूचना सर्कुलेट गर्नुहुन्छ कि अब फोहोर घरभित्रै राख्नुस्, फोहोर उठाउन आउने गाडीहरूले भनिरहेका छन् कि जानको लागि बाटो बिग्रिएको छ भनेर? तपाईहरू काठमाडौँमा बसेर बाटो बिग्रिएको छ भनेर बहाना गर्नुहुन्छ? होइन, यस्तो केही दिनको लागि तपाईँले चाहिँ घरमै राख्नुहोस् भनेर हामीले अनुरोध गरे हो। तपाईँले त्यहाँ चाहिँ फिल्डमा गएर हेर्नुभयो होला, त्यो केही मिटर चाहिँ यो पानीको बर्खातको कारणले गाडी चाहिँ चढ्न गाह्रो छ। यद्यपि यति हुँदा पनि लोडरले छेडेर भए पनि होइन, घिचारेर भए पनि कमसेकम तपाईहरू आइसके पछाडिको करिब 4वटा बर्खा, कति बर्खा पर्खिनु पर्ने हो त अझ? होइन, यो बर्खातमा त केही समस्या भएन, योभन्दा अगाडि त त्यति समस्या आएको थिएन, हामीले गरेकै हो नि। तपाईँ यदि महानगरले फोहोरलाई व्यवस्थापन नगरेको भए यो स्थिति अहिलेको अवस्था रहन्छ र? तपाईहरूले त निर्वाचित हुने बेलामा, भोट माग्ने बेलामा तपाईहरूको निर्वाचित हुने एउटा परिकल्पनाको नारा नै थियो नि, स्मार्ट सिटीको नारा। त्यसको त जनताले लेखाजोखा गर्नेछन् नि। फोहोरको व्यवस्थापन ठुलो होइन, ठुलो अपेक्षा छैन काठमाडौँ महानगरपालिका प्रति, काठमाडौँवासीलाई ठुलो अपेक्षा छैन कि फोहोरको व्यवस्थापन गरिदेऊ। सामान्य लाग्छ। स्मार्ट सिटीको अवधारणा अनुसार त हामीले पार्क बनायौँ, हेरिटेज वाक बनायौँ, है, धेरै कुराहरू गरेको छ नि। त्यो कुरालाई एउटा सानो 2-4 दिनको फोहोर नगएको कारणले, अलिकति व्यवस्थित नभएको कारणले सबै कुरा त हामीले दोष दिने कुरा आउँदैन। ठिक छ, यो घाम लाग्यो भने 4-5 दिनमा चाहिँ तपाईँको फोहोर। प्रवक्ताज्यू, 2-4 दिनको फोहोर घरभित्रै राख्नुस्, तपाईँहरूले फोहोर व्यवस्थापन गर्नको लागि महानगरपालिकालाई केही सम्मेलन गरिदिनुस् भन्नु यो सामान्य समस्या हो भनेर आउनु हो अहिले, होइन? तपाईँले पनि के भन्दाखेरि 2-4 दिन घरमै फोहोर राखिदिनुहोस् भन्दाखेरि के हामीले अन्यथा भन्यो र? त्यस्तो मिल्छ? यो कस्तो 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 प्रणालीमा छौँ हामी, कस्तो सिस्टममा छौँ? होइन, सिस्टम भनेको स्थानीय सरकारको औचित्य के को लागि तपाईहरु? स्थानीय सरकारले फोहोर व्यवस्थापन नगरेको भए अहिले सहरको स्वरूप कस्तो हुन्छ होला? तपाईले सिसडोल हेरे जस्तो प्रत्येक चाहिँ टोलमा त्यो सिसडोलको दङ्गोर जस्तो फोहोर हुँदैन र? तपाईहरुले यति ठुलो व्यवस्थापन गर्नु भएको रहेछ, गौरवको साथ भनिरहनु भएको छ। स्मरण रहोस्, तपाईले यही टेलिभिजनमा हाम्रो अन्य कार्यक्रममा पनि गएको हप्ता, त्यसभन्दा अगाडि वर्षमा करिब करिब तपाईहरुसँग हामी सिसडोलको, काठमाडौँ उपत्यकाको फोहोरको विषय आउने बित्तिकै जोडिएका छौं।
प्रत्येकचोटि तपाईँहरूको यही नै रेडिमेड जवाफ हुन्छ। अहिले तत्काल तपाईँसँग कुरा गर्नुभन्दा अगाडि हामीले मेयर साहबलाई सम्पर्क गर्यौँ। उहाँ त जसले स्मार्ट सिटीको नारा लगाउनु भएको थियो, स्मार्ट सिटीको परिकल्पना सम्भवतः यही थियो भनेर हामीले प्रश्न गर्न खोज्दाखेरि उहाँ आउनुभएको छैन सम्पर्कमा। खैर तपाईँ आउनुभयो, अब यही जवाफ, यही रेडिमेड जवाफ कहिलेसम्म सुन्नुपर्ने हो हामीले? होइन, यो रेडिमेड जवाफ होइन, यो वास्तविक जवाफ हो। मैले भनेको बर्सातको कारणले अहिले फोहोरको दङ्गोरमा चढेर जानु, यो फोहोर व्यवस्थापन गर्नुपर्ने र त्यो अहिले बर्सातको समय कारणले त्यो हिलो भएर जान नसकेको हो होइन। आजभन्दा चाहिँ एक हप्ता अगाडि त सबै फोहोरहरू व्यवस्थापन गरेकै थिए। यद्यपि अहिले दैनिक चाहिँ 150 ट्रक चाहिँ त्यहाँ जान्छ र 100 ट्रकको हाराहारीमा चाहिँ फोहोरहरू हामी चाहिँ लगिरहेछौँ होइन। अब यदि यो घाम चाहिँ लाग्यो भने, एक दुई दिन अलिकति घाम लाग्यो भने यो फोहोर चाहिँ हामी तलाउँछौँ। आधुनिक समाजमा छौँ हामी, जनप्रतिनिधि, स्थानीय सरकार, जनताको आँगनको सरकार, मतदान गर्छौँ, आधुनिकताको कुरा गर्छौँ र अहिले पनि हामी यस्तो सम्भावना, यस्तो आशंकामा रहेका छौँ कि सम्भाव्यताको कुरा गरिरहेका छौँ। घाम लाग्यो भने फोहोर व्यवस्थापन हुन्छ, होइन पानी पर्यो भने फोहोर व्यवस्थापन हुँदैन। अहिलेको यथार्थ मैले कुरा गरेँ। दीर्घकालीन त हामीले चाहिँ जोड दिइरहेको छौँ नि, बन्चरे डाँडामा गयो भने अहिलेको समस्या सबै समाधान हुन्छ। कहिले जान्छ त बन्चरे डाँडामा? त्यही त अब नेपालसँग हामीले अनुरोध गरेको छौँ, तत्कालै हामीलाई त्यो ह्यान्डओभर गरिदिनु पर्यो। सरकारले ह्यान्डओभर गरिदिनु पर्यो, त्यसपछि हामी व्यवस्थापन गर्छौँ भनेर भनिरहेको छौँ। नेपाल सरकारले तपाईँहरूलाई ह्यान्डओभर गरिदिनु पर्यो बन्चरे डाँडो, अनि त्यस पछाडि तपाईँहरू फोहोर व्यवस्थापन गर्नुहुन्छ। अनि प्रवक्ताज्यू, तपाईँको त्यहाँ बसेका अपरेटरहरू महानगरपालिकाले जनताको करबाट उठेको पैसाबाट सेवा र सुविधा दिएर राखेका व्यक्तिहरूले के काम गरेका छन्, के को लागि खटाइएको त्यो फिल्डमा भनेर अनुगमन गर्नुहुन्छ? त्यो कार्य के गरिरहेका छन्, लेखाजोखा छ तपाईँहरूसँग? अब यसो नभनौँ, हामी सबैले जनताको करबाट नै गतिविधिहरू चलाइरहेछौँ। हामी सबैले है, फेरि त्यो जनताको करै हो। त्यसकारण चाहिँ अब यो जनताको करबाट अब म्याक्सिमम हामीले चाहिँ त्यहाँ सम्भव भएसम्म सदुपयोग गर्ने भनेर लागिरहेछौँ। हामी जनताको करलाई चाहिँ अन्य जनताको करलाई नै भनेर तपाईँ यसैमा नअल्मलिनुहोस्। हामीले स्थलगत रूपमा गएर रिपोर्टिङ गर्दा 4 जना अपरेटर त्यहाँ रहेका छन् जो कहिले पनि समयमा ड्युटीमा आउँदैनन्। ती अपरेटरहरूको छुट्टी कुन समयमा थियो, कति समयमासम्म छुट्टी लिन मिल्ने, कुन समयको ड्युटी आवर हो, तपाईँहरूले त्यसमा जानकारी लिन सक्नु भएको छ? तपाईँहरूको अपरेटरको के जवाब छ तपाईँहरूलाई थाहा छ? घाम लाग्यो, अब पानी परिरहेको छ, त्यस्तै छ, हामी आउँछौँ, फर्किन्छौँ। मैले भने सामान सबै कुरा छ त, सामान छ, अब बनाउँछौँ बिस्तारै, यस्तो पनि हुन्छ? तपाईँहरूले कामको चाहिँ लेखाजोखा गर्नुहुन्न? तपाईँहरूको अपरेटरलाई तपाईँहरूले निर्देशन दिने हो भने त्यो बाटो एकैछिनमा ती जुन फोहोर लिएर गएका गाडीहरूले फोहोर त्यहाँ सिस्टोलमा फ्यालेर फर्किने भन्छन्। होइन, ठिक छ, कमी कमजोर छ भने हामी त्यसलाई सुधार्छौँ, सच्याउँछौँ। कहिलेबाट त? होइन, कहिलेबाट? यो होइन, सिस्टम नै अब यो त नियमित प्रक्रिया नै हो। कमी कमजोर छ भने सुधार्ने, अगाडि बढ्ने होइन, अझ व्यवस्थित गर्ने, राम्रो गर्ने, फेरि मूल्याङ्कन गर्ने, समीक्षा गर्ने। अब यही त हो नि। अब कमी कमजोरी नै हुँदैन भन्ने कुरो चाहिँ होइन। मूल्याङ्कन र समीक्षा कहिलेसम्म गर्ने? तपाईँहरूलाई सञ्चार माध्यममा लिएर आएर फोहोर कहिले उठाउनुहुन्छ, फोहोर कहिले उठाउनुहुन्छ, कहिले काहीँ त त्यो सौभाग्य दिनुहोस् न, कति राम्रो काम गर्नुभएछ तपाईँहरूले भन्ने पनि होइन। ठिक छ, हामी अब चाहिँ देखाइदिन्छौँ होइन। फोहोर चाहिँ व्यवस्थापन अब बन्चरे डाँडा छिटै जाँदैछौँ, सरकारसँग अनुरोध गरेको छौँ। बन्चरे डाँडा गइसकेपछि अहिलेको समस्याहरू टोटली 100% समाधान हुन्छ। बन्चरे डाँडा वैकल्पिक रह्यो, तपाईँले बताइरहनु भएको छ। बन्चरे डाँडालाई हामीले फोहोर त्यहाँ लगेर डम्पिङ गर्ने बित्तिकै सिस्टोलको समस्या समाधान हुन्छ भनेर, तर बर्खाकै बहाना गरेर आफ्ना प्राविधिकहरू त्यहाँ खटिएका छन् जसले के काम गर्छ तपाईँहरूलाई थाहा छैन। तपाईँ स्वयंले बताइरहनु भएको छ कि त्यहाँको स्थानीयले पनि भनिरहेका छन् कि सम्बन्धित निकायका व्यक्ति, काठमाडौँ महानगरपालिकाका व्यक्तिहरू त वर्षमा एकचोटि त्यहाँ घुम्नको लागि जान्छन्, अनुगमन त्यो नाममा मात्र सीमित रहेको छ। तर ती अपरेटरहरूलाई भन्नुहोस् न, तपाईँहरूले निर्देशन नदिकन कामै गर्दा रहेनछन्। कम्तीमा त्यो बाटो सम्याइदेऊ, यसरी 3 दिनसम्म फोहोरको गाडी मात्र त्यहाँ बस्नुपर्छ लामबद्ध भएर भने करिब करिब त्यहाँ 200 भन्दा बढी गाडी छन्। त्यति त निर्देशन गर्न सक्नुहुन्छ तपाईँहरू?
होइन अब मैले अघि पनि भने नि बर्सातको कारणले त्यहाँ चाहिँ समस्या आएको छ भनेर भनेकै छु र त्यहाँ तपाईँले भनेको छ त्यो त्यहाँ हिलोमा माटो फिलिङ गरेर जान्छ भन्ने कुरो होइन झन् चाहिँ गाडी छिप्लिएर चढ्नै सक्दैन होइन त्यो त प्राविधिक कुरा होइन त्यो त हामी सबै तपाईहरु यति भ्रममा नबोल्नुस् तपाईहरुले वास्तविकता त्यहाँ गएर निरीक्षण गरिसके पछाडि बोल्नुस् प्रवक्ताज्यू त्यहाँ त्यति धेरै रूपमा बाटो नै प्रवक्ताज्यू तपाईलाई जानकारी गराइसके मैले यो भन्दा अगाडि पनि बाटो त्यस्तो कि जानै नमिल्ने एकदमै दलदल हिलो त्यहाँ छैन कि तपाईले भन्नुभयो नि बर्खा छ भनेर त तपाईहरुले सेवा सुविधा दिएर 4 जना अपरेटर राख्नु भएको प्राविधिक सामानहरु राख्नु भएको स्काइवेटर देखिनको डोजर देखिनको लिएर सबै लोडरसम्म त्यही बाटो सम्याउनको लागि होइन नत्र के को औचित्यको लागि राख्नु भएको आफ्नो प्राविधिकहरु त्यहाँ होइन अब तपाईले दिनु भएको सुझाव राम्रो हैन त्यो अन्यथा होइन तर चाहिँ के भन्दा फोहोरको समस्या आएको त 1 हप्ता भयो नि त त्यो भन्दा अगाडि त हैन फोहोर त व्यवस्थापन भइरहेकै हो त्यो महिनौ महिना वर्षौं दिन त फोहोर थुप्रिएको त होइन अनि महिनौ वर्षौं दिन थुप्रिनु पर्ने हो 1 हप्ता फोहोर थुप्रिनु चाहिँ तपाईहरुको 1 हप्ता फोहोर थुप्रिनु चाहिँ तपाईहरुले गरेको व्यवस्थापनमा प्रश्न उठ्नु हैन कामै गरिरहेछ भन्ने अर्थ चाहिँ हो के मैले भन्न खोजेको हो काम गर्नु पर्यो खग्ने हैन नि त गाडी चाहिँ अहिले पनि तपाईले त्यहाँ हेर्नुभयो होला लोडरले चाहिँ ठेलेर मैले लोडरले तानेर गन्तव्य स्थानसम्म त भएसम्म त गरिरहेकै छ प्रवक्ताज्यू अन्तमा तपाई भोलि नै निर्देशन दिन सक्नुहुन्छ तपाईका अपरेटरहरुलाई यदि कमजोर छ भने त्यसलाई सुधार्छौं हामी त्यसलाई निर्देशन दिन्छौं अहिले तपाई र म कुराकानी गरिरहँदा पनि हामीसँग धेरै दर्शकहरुले प्रत्यक्ष रूपमा यही विषयमा प्रश्न उठाइरहनु भएको छ उहाँहरु आक्रोशित बनिरहनु भएको छ अब यसको समाधान कसरी गर्नुहुन्छ तपाईहरुले वैकल्पिक रूपमा हामीलाई बन्चरे डाँडा त्यसको आश्वासन त्यसको योजना पछि दिनुस् अहिले तत्काल 3 दिनदेखि त्यहाँ रोकिएका फोहोरका गाडीहरु र काठमाडौँको सडक गल्लीमा भएका फोहोरहरु चाहिँ तत्कालीन रूपमा व्यवस्थापन गराउनको लागि तपाई के गर्न सक्नुहुन्छ अब तत्कालीको लागि भनेको सिस्टोल लाइनफिल्ड साइड नै हो त्यहाँ माथि लगेर चाहिँ फोहोरलाई व्यवस्थापन नै गर्ने हो जो चाहिँ अहिले हैन अग्लो चुचुरो जस्तो भइसकेको छ राख्दा राख्दै फोहोर त्यो यथार्थ हो अब फोहोर व्यवस्थापन गर्ने भनेको त्यही हो अब त हामीले चाहिँ अब चाहिँ यदि सुखा माटो लगेर राखेर हुन्छ कि अब कसरी हुन्छ तपाईले भने जस्तो त्यो चाहिँ त्यसमा चाहिँ हामी पाइला चाल्छौं हस् समय र संवादको लागि धेरै धेरै धन्यवाद प्रवक्ताज्यू यहाँहरुको ध्यान जहिले पनि धेरै धन्यवाद आफूले गरेको कामहरुको समीक्षा गर्नमा मात्र हैन स्थलगत रूपमा त्यहाँको फिल्ड रिपोर्ट पनि के रहेको छ आफूले लगाएका कर्मचारीहरुले कसरी काम गरिरहेका छन् भन्ने तर्फ पनि जाओस् र कहिलेकाहीँ मात्र होइन तपाईहरुको हामीले राम्रो काम गरेको समाचारहरु पनि सम्प्रेषण गर्न पाऊँ यति बेला हामीसँग जोडिनु भएको थियो काठमाडौँ महानगरपालिकाका प्रवक्ताज्यू हामीले उहाँसँग आम जनसरोकारको विषय र सुन्दा अथवा हेर्दा सामान्य लाग्ने विषय कि फोहोरको विषय हुन त स्थानीय सरकारले ठूलो ठूलो नारा लगाएको थियो काठमाडौँ महानगरपालिकाका मेयरज्यूले त स्मार्ट सिटीको नारा लगाउनु भएको थियो तर अहिले काठमाडौँ उपत्यकाको फोहोर प्रत्येक वर्ष यसै गरी सडकमा थुप्रिरहेको छ चाहे त्यो बर्खाको बहानाले होस् चाहे त्यो वैकल्पिक रूपमा व्यवस्थापन गर्नको लागि अर्को कुनै ठाउँ नभएको बहानाले होस् यही विषयमा हामीले कुराकानी गरिरहेका थियौं कार्यक्रम सीधा कुरा जनतासँगमा एकैछिन छोटो ब्रेक हामीसँग अन्य सामग्रीहरू पनि बाँकी रहेका छन् हेर्दै रहनुहोला न्यूज 24 लाइफबोय हात धुने समयका साथमा लाइफबोय ब्रेकपछि स्वागत छ दर्शक महानुभाव कार्यक्रम सीधा कुरा जनतासँगमा अब लाग्छौं अर्को विषय काठमाडौँ उपत्यकामा थुप्रने फोहोरको सही व्यवस्थापनका लागि प्रयास थालिएको 40 वर्ष बितिसकेको छ तर अझै पनि कुनै पनि प्रयासले गति लिन सकेका छैनन् फोहोर व्यवस्थापनका लागि अहिलेसम्म ल्याइएका योजनाहरू कुनै पनि प्रभावकारी बन्न नसक्नु र स्थायी बन्न नसक्नु नै मुख्य कमजोरी मानिएका छन् त्यसमाथि राजनीतिक प्रतिबद्धताको अभाव दिगो सरकारी नीतिको कमी पनि यसका लागि समस्या बन्दै आएका छन् उपत्यकाको फोहोरको व्यवस्थापनका लागि पञ्चायत कालदेखि नै प्रयास नभएका भनी होइनन्
तर भएका प्रयासहरू सबै खेर जाँदा अहिले फेरि काठमाडौँ उपत्यकामा फोहोर थुप्रिन पुगेको छ। 2059-60 सालदेखि व्यवस्थित रूपमा यसको समाधान गर्ने गरी काम अघि बढाइयो, तर 18 वर्ष बितिसक्यो, कुनै 3/4 काम पनि सुरु भएको छैन। फोहोर व्यवस्थापनको लागि नै अन्तर्राष्ट्रिय दात्री निकायहरू पनि अघि सरे, तर उनीहरूलाई पनि फोहोर झैँ त्यसै गलाइयो। जान्दा फोहोरबाट मोहर पनि बनाउन सकिन्छ र यसलाई देशभित्रकै कतिपय स्थानीय तहले प्रमाणित गरेर देखाइदिन पनि सके। तर काठमाडौँ सहित 13वटा नगरपालिकाको फोहोरको बोझ बोक्दै आएको सिस्टोलमा भने कुनै पनि त्यस्ता उपाय अपनाउन सकेन, जसले गर्दा फोहोरको समस्या जिउका त्यो छ। हेरौँ यो रिपोर्ट। यो स्थान नुवाकोट जिल्ला ककनी गाउँपालिका वडा नम्बर 2 को सिस्टोल भन्ने स्थान हो, जहाँ विगत 17 वर्षदेखि काठमाडौँ उपत्यकाको फोहोरलाई डम्पिङ गरिन्छ। हामीले विगत केही दिनदेखि देखिरहेका छौँ काठमाडौँ उपत्यकाको सडक र त्यसै गरी गल्ली र खोला छेउको पुलको मुनि फोहोरको डङ्गुर थुप्रिएको। फोहोर मैला व्यवस्थापन ऐन 2068 को उपहास। अहिले सिस्टोलमा उत्पन्न समस्याको कारण काठमाडौँले फेरि एकपटक फोहोरको बोझ बोक्नु परेको छ। काठमाडौँ महानगरपालिकाका 13वटा स्थानीय तहले नेपालको प्रचलित ऐन कानून विपरीत फोहोर मैला व्यवस्थापनको काम गर्दै आएका छन्। फोहोर मैला व्यवस्थापन ऐन 2068 को दफा 3 ले फोहोर मैलाको व्यवस्थापनको जिम्मा स्थानीय तहलाई दिएको छ। सोही ऐनको दफा 6 मा फोहोर मैलाको पृथकीकरण गर्नुपर्ने व्यवस्था अन्तर्गत स्थानीय तहले फोहोरलाई कम्तीमा जैविक र अजैविक गरी फोहोरको स्रोतमै छुट्याउने गरी तोक्नु पर्ने व्यवस्था छ। तर यो व्यवस्था कहीं कतै लागू भएको छैन। सबै फोहोर कोची कोची एकै ठाउँमा राखिन्छ, न फोहोरको वर्गीकरण गरिन्छ न त फोहोरको विभाजन नै। धनकुटा, हेटौँडा र वालिङ नगरपालिकाले यो सबै प्रक्रिया पूरा गरेर फोहोरबाट मोहर पनि कमाउन थालेका छन् भने आफ्नो शहरलाई फोहोर मैला मुक्त राख्न सफल भएका पनि छन्। तर काठमाडौँ उपत्यकामा फोहोर राजनीति बढी हुन थालेको छ भने निजी क्षेत्र ठूलो कमाईमा पल्किन थालेको प्रश्न देखिएको छ। त्यसैले उपत्यकामा अब क्रमभङ्गता, प्रभावकारी निर्णय र कार्यान्वयन आवश्यक भइसकेको छ। फोहोर व्यवस्थापनमा भएका केही प्रयासहरू। 2060 सालमा बन्चरे डाँडामा सेनेटरी ल्यान्डफिल्ड साइटको काम सुरु। फोहोरको झोल संकलन गर्न 31,000 वर्ग मिटरमा 2वटा पोखरी निर्माण सुरु। 18 वर्ष बितिसक्दा पनि 3/4 मात्र काम सम्पन्न। वातावरणीय प्रभाव मूल्याङ्कनको काम हुन नसकेपछि जाइकाले हात झिक्यो। 2066 भदौ 14 को मन्त्री परिषदद्वारा उच्च स्तरीय समिति गठन। फोहोरको व्यवस्थापनमा समिति मार्फत निजी क्षेत्रको प्रवेश समितिले काम गर्न नसकेपछि 2068 सालमा लगानी बोर्डलाई जिम्मेवारी प्रदान। फोहोर मैला व्यवस्थापन ऐन 2068 लागू भएपछि जिम्मा स्थानीय तहलाई कुहिने र नकुहिने छुट्याएर पठाउँ। अहिलेको काठमाडौँ उपत्यकाको फोहोरको प्रकृति हेर्दा यहाँ 2/3 घरायसी फोहोर कुहिने प्रकृतिको पाइएको छ भने बाँकी नकुहिने खालका। तर कुहिने र नकुहिने एकै ठाउँमा राखेर काठमाडौँ उपत्यकामा गल्ती यहीँबाट सुरु गरिएको छ, जसलाई 26 किलोमिटर दूरीमा रहेको सिस्टोलमा लगेर थुपार्दा वर्षौंदेखि उनीहरू समस्यामा पर्न विवश छन्। क्रमभङ्गता तोडेर अब यसो गरे कसो होला? कर तिर्न आऊ भन्दै घर घरमा पञ्चेबाजा बजाउँदै टोली खटाउन सक्ने काठमाडौँ महानगरपालिका सहित अन्य पालिकाले अब घर घरमा पुगेर सचेतना जगाउन जरुरी छ। हरेक घरमा नै फोहोरलाई कुहिने र नकुहिने गरी वर्गीकरण गर्न लगाए 60% बढी फोहोर त्यसै कम हुन जान्छ। घर घरदेखि स्कुलसम्म, होटलदेखि अस्पतालहरूसम्म यो अभियान सुरु गरे। वातावरणविदहरू र बागमती बचाऊ अभियान कर्मीले पनि यो अभियानमा साथ दिने निश्चित छ। फोहोरको लागि अब परम्परागत क्रमभङ्गता नतोडेसम्म काठमाडौँ उपत्यकामा यो समस्या जहिले पनि जिउका त्यौं रहने निश्चित छ। यस विषयमा हामी थप कुराकानी गर्छौं। हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ पूर्व वातावरण प्रविधि एवं विज्ञान मन्त्री एवं नेकपा माओवादी केन्द्रका नेता गरेश शाह। हामी उहाँसँग कुराकानी गर्नेछौं। स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। अब काठमाडौँवासीले फोहोरको दुर्गन्ध सहनु परेको तपाईं तत्कालीन रूपमा वातावरण मन्त्री हुँदा पनि थियो, अहिले पनि यो समस्या जिउका त्यौं छ। यो समस्या दीर्घकालीन रूपमा समाधान हुन नसक्नुको कारण कमजोरी हाम्रो व्यवस्थापनमा, हाम्रा नेतृत्व गर्ने व्यक्तिहरूमा हो कि अथवा के हो? तपाईलाई चाहिँ के लाग्छ? होइन, यसको सर्वप्रथम त कमजोरी यसको नीति स्पष्ट नहुने हो।
र यो अहिले के छ भने यो फोहोर मैला व्यवस्थापन सम्बन्धी ऐन चाहिँ यो सङ्घीय संरचना नहुँदाखेरि बनेको हो। त्यसैले त्यो ऐनलाई पनि अहिले पुनर्परिभाषित भनौँ या स्थानीय सरकार सङ्घीय सरकारले चाहिँ त्यो फोहोर मैला ऐन सम्बन्धी जुन ऐन छ त्यो ऐन नै पनि छैन। अहिले हामी भन्ने हो भने अहिले फोहोर मैला अहिले यो भएको खालि हामीसँग वातावरण संरक्षण ऐन छ, तर त्यो सम्बन्धी पनि हाम्रो त्यसको कार्यान्वयनमा समस्याहरू छ। त्यसैले पहिलो कारण के हो भने यसमा चाहिँ नीति र ऐन र कानुनको अस्पष्टता छ। यसमा मूल रूपमा कस्तो जिम्मेवारी तपाईँ हामी अहिले पनि हेर्नु भने नगरपालिकाले चाहिँ सङ्घीय सरकारलाई चाहिँ ल्यान्डफिल स्लाइड बनाइदिएन भने त्यसैले पहिलो कुरो के हो भने यो ऐन कानुन र नीतिमा अस्पष्टता र एक दोस्रो सरकारी निकायको बिचमा समन्वय नहुने एउटा हो। दोस्रो के छ भने हाम्रो काठमाडौँ जुन उपत्यकाको जुन छ नि फोहोर मैला व्यवस्थापनको बारेमा मुख्य रूपमा यसको प्राविधिक र वैज्ञानिक र यो क्षेत्रमा चाहिँ नप्रवर्धन पनि हामी गर्न नसकेको हो। हामी चाहिँ 25 वर्ष अगाडि जुन किसिमले फोहोर मैला व्यवस्थापन गर्थ्यौँ त्यही किसिमले आज पनि गर्दैछौँ, तर यो क्षेत्रमा चाहिँ धेरै नयाँ किसिमका प्रविधिहरू आएछन्, नयाँ प्रवर्धनहरू आएको छ। त्यसैले यो क्षेत्रको अनुसन्धान यसको विकासको लागि पनि कुनै पनि स्थानीय सरकार होस् या प्रादेशिक सरकार होस् या सङ्घीय सरकारले ध्यान नदिएको हो। तेस्रो के हो भने अहिले हाम्रो जुन जनघनत्व बढेको छ त्यसको व्यवस्थापन सबै गर्नको लागि यहाँबाट सङ्कलन, यहाँबाट त्यहाँ चाहिँ सुरक्षित व्यवस्थापन, त्यसमा पनि यसले विभिन्न किसिमको फोहोर हिजो समय जैविक मात्र थियो, अहिले तपाईँले कोभिड पछि हाम्रो जुन अस्पतालबाट उत्पन्न जुन फोहोरहरू धेरै हानिकारक फोहोरहरू छन् स्वास्थ्यको लागि, त्यो सम्बन्धी गर्नको लागि चाहिँ हामीले यो क्षेत्रमा चाहिँ थप लगानीको आवश्यकता छ। त्यो लगानीको अब भने पुरा गर्न सकिरहेको छैन हामीले। त्यो पहिले चाहिँ फोहोर मैला स्रोत व्यवस्थापन केन्द्र थियो जसले कि चाहिँ यो सबै कामको लागि चाहिँ प्राविधिक सहयोग सल्लाहहरू दिने गर्थ्यो। सङ्घीय सरकार बनेपछि त्यो केन्द्र पनि विघटन गरिदियो र कुनै पनि प्रादेशिक सरकार या स्थानीय सरकारले पनि त्यस्तो केन्द्रहरूको स्थापना गर्न सकेन। त्यसैले अहिले हामी फोहोर मैला जुन अहिले खालि एउटा बहाना के छ भने यो ल्यान्डफिल साइटको कारणले मात्र भएको, त्यो मात्र होइन कि यसका सर्वाङ्गीन पक्षको बारेमा चाहिँ हामीले चाहिँ राज्यसँग चाहिँ गम्भीरतापूर्वक संवेदनशील भएर, किनभने यो दुर्गन्ध मात्र होइन, यो यस्तो दुर्गन्धी शहरमा एउटा त महामारी पनि ठुलो डर छ। त्यसरी यो महामारीसँग बच्न एउटा त कोभिडकै महामारी छ र अहिले फोहोर मैलाले अर्को महामारी उत्पन्न गर्नको लागि चाहिँ राज्यले संवेदनशील भएर यथाशीघ्र यो क्षेत्रमा चाहिँ कदम उठाउनु पर्ने चाहिँ मैले हेरेको छु। अब तपाईँ स्वयं मन्त्री भएको कार्यकालमा चाहिँ तपाईँले के काम गर्नुभयो? अब मैले हुँदाखेरि के छ तपाईँलाई थाहा छ कि फोहोर मैला व्यवस्थापन गर्नको लागि या कुनै पनि प्रदूषण व्यवस्थापन गर्नको लागि चाहिँ हामीले चाहिँ एउटा चाहिँ कर प्रणाली गर्छ। त्यो के छ भने पल्युटर्स मस्ट पे, जसले प्रदूषित गर्छ तिनीहरूले कर लगाउने र त्यो करबाट उठेको पैसाले चाहिँ त्यो क्षेत्रमा चाहिँ व्यवस्थापन गर्नको लागि गर्ने। त्यसैले वातावरणको सुधार गर्नको लागि चाहिँ त्यो बेलामा चाहिँ हाम्रो तेलमा चाहिँ प्रति लिटर चाहिँ 50 पैसाको ट्याक्स लगाइयो। त्यसको अहिले 10 अर्ब रुपियाँ चाहिँ नेपाल सरकारसँग झुकटीमा छ। तर अन्तमा मैले यहाँलाई प्रश्न गरेँ, जस्तो तपाईँ यही क्षेत्र सम्हाल्नु भएको पूर्व मन्त्री हुनुहुन्छ, त्यसै गरी तपाईँ एक अनुभवी व्यक्ति पनि हुनुहुन्छ। अब यो फोहोर व्यवस्थापनको लागि दीर्घकालीन रूपमा यो समस्या समाधान गर्नको लागि चाहिँ के सुझाव दिनुहुन्छ? मेरो पहिलो सुझाव के छ भने यो क्षेत्रको लागि चाहिँ दक्ष जनशक्तिको चाहिँ अहिले सबभन्दा ठुलो आवश्यकता छ, नम्बर 1। दोस्रो के छ भने यो संवेदनशील क्षेत्र भएको हुनाले यसलाई चाहिँ राज्यले तत्परताका प्राथमिकताका आधारमा यसलाई सम्बोधन गर्नुपर्छ र यो क्षेत्रमा चाहिँ लगानी अभिवृद्धि गरेर फोहोर मैलामा आधारित उद्योगहरूको विकास गर्दै जानुपर्छ।
यो फोहोर होइन, यो चाहिँ एउटा स्रोत हो। स्रोतको व्यवस्थापन गर्ने जुन हाम्रो त्यो के भन्छ यो फोहोर मैलाको 3R को थ्योरी भन्छौँ हामीको कि फोहोर मैलाको कम गर, त्यसको चाहिँ पुनर्प्रयोग गर, त्यसमा चाहिँ आधारित चाहिँ हुन्छ नि पुनर्प्रयोग गर्ने चिजहरूलाई चाहिँ बाँकी भएपछि चाहिँ यो रिसाइक्लिङ इन्डस्ट्रिजहरूको चाहिँ विकास गर भने योहरू चाहिँ मेरो मुख्य सुझावहरू छ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद है त। हस्, धेरै धेरै धन्यवाद। अब लागौँ अर्को विषयतर्फ। पत्रकारलाई फसाउन खोज्दा नाङ्गिने डरले रौतहट प्रहरीले पत्रकारलाई नै हतियार बनाएर एउटा मुद्दा ढिसमिस पार्न खोजेको छ। पत्रकारको मोटरसाइकलमा लागु औषध राखिदिएर फसाउन खोज्दा सीसीटीभीले सबै करतुत पर्दाफास गरेपछि रौतहट प्रहरीले यतिखेर फेस सेभिङका लागि विभिन्न हरकत समेत गर्न थालेको छ। फसाइएका पत्रकार र उनका सहयोगीलाई छाडेर फसाउने अभियानमा लागेका 2 घुम्वा प्रहरीलाई कारबाही गरेको नाटक गरिएर यो घटनामा प्रहरीले योजनाकारको रूपमा भने एक पत्रकारलाई नै अघि सारेको छ, जो अहिले फरार छन्। रौतहटका पत्रकारले यो घटनालाई थप गम्भीरताका साथ लिँदै उच्च स्तरीय छानबिनको माग समेत गरेका छन्। यस्तै नेपाल पत्रकार महासंघ रौतहट शाखाले घटनाको मुख्य दोषी रौतहट प्रहरी प्रमुख नै भएको आशंका समेत गरेको छ। रौतहटबाट हाम्रा टिभी जर्नलिस्ट बालविक्रम कार्कीले पठाएको यो फलोअप रिपोर्ट हेरौं। पत्रकार मोहम्मद मोजिबुल्लाह यसरी भए रिहा। प्रहरीकै मिलेमतोमा लागु औषध सहित पक्राउ परेका रौतहटका पत्रकार मोहम्मद मोजिबुल्लाह सोमबार रिहा भएका छन्। उनीसँगै पक्राउ परेका अर्का शेख गुलाब भन्ने शेख अतिउल्लाहलाई सँगै रिहा भएका छन्। उनीहरूलाई मोटरसाइकलमा प्रहरीका घुमुवा र स्थानीय युवा मिलेर लागु औषध राखेर फसाएको सीसीटीभी फुटेज सार्वजनिक भएपछि सोमबार सरकारी वकिलको कार्यालय मार्फत जमानी हाजिरीमा उनीहरू रिहा भएका हुन्। मनोज शाहले के भने पत्रकारजी गाडी रोक्नु, मैले भने किन गाडी रोक्ने, होइन गाडी रोक्नु, तपाईँको गाडीको बारेमा मैले सूचना पाएछु, तपाईँको गाडीमा केही सामान छ। मैले भने सिट खोल्नु, मैले भनेको म सिट खोल्दैन, तपाईँ मिस्त्री कहाँ हिँड्नु, मिस्त्रीमा गएर मैले सिट खोल्छु, सबै खोल्छु। मिस्त्री कहाँ सिट खोले, त्यो सिटमा थिएन, 2वटा फिल्टरको नट खोलेपछि के भने त्यो सिभिल प्रहरीले होइन मैले देखिसक्यो कहाँ छ मैले देखिसक्यो, चढ्नु बन्द गर्नु, सबै बन्द गर्नु। त्यसपछि घेर्दाखेरि मलाई के गरे, चारैतिरबाट 6 जनाले पिस्तौल निकालेर मेरो यता बिडाइदिए के। घटनामा संलग्न 2 घुमुवा प्रहरी कारबाहीमा। प्रहरीले निर्दोष पत्रकारको मोटरसाइकलमा लागु औषध राखेर फसाउन खोज्ने 2 जना प्रहरी भने निलम्बनमा परेका छन्। घटनामा संलग्न देखिएका प्रहरी सहायक निरीक्षक उदय प्रसाद यादव र प्रहरी जवान मनोज शाह कानुलाई निलम्बन गरी थप अनुसन्धान सुरु गरेको छ। प्रहरीका अनुसार सो घटनाका मुख्य योजनाकार भने सञ्जय सहनी रहेका छन्। पत्रकार समेत रहेका सहनीले धीरज यादव र जितेश कुमार यादवलाई प्रयोग गरी मोजिबुल्लाह चढ्ने मोटरसाइकलमा लागु औषध राख्न लगाएको प्रहरीको दाबी छ। धीरज र जितेशले प्रहरीलाई यो मोसा हो भने नचिनाएको, तर जितेशले धीरजलाई सञ्जय सरले भनेको मोसाको देखाउँदा प्रहरीले थाहा पाएको एवं निजहरू त्यही मोसाको अगाडि केही बेर बसिरहेको परिस्थितिमा निजहरूमाथि शङ्काको दृष्टिले हेरी निगरानी गरी अर्को मोसाबाटमा सामान राख्दै निजहरूलाई पक्राउ गर्नुपर्नेमा नगरी सञ्जय सहनीको कुरा मानि सोही सूचनालाई महत्त्व दिई गैर व्यावसायिक कार्य गरेको प्रहरीले गरेको र चाहिँ अर्को व्यक्तिलाई पक्राउ गरेकोमा निजहरूलाई कारबाहीको लागि गैर व्यावसायिक कारबाहीको लागि निलम्बन गरिएको छ। पत्रकार महासंघद्वारा उच्च स्तरीय छानबिन आयोगको माग। नेपाल पत्रकार महासंघ रौतहट शाखाले भने रौतहट प्रहरीको अनुसन्धान फितलो भएको भन्दै उच्च स्तरीय छानबिन आयोगको माग गरेको छ। मोजिबुल्लाह र उनीसँगै रहेका गुलाबलाई चाहिँ प्रहरीले छुटाइदिएको छ, निर्दोष हो भनेर प्रहरीले चाहिँ छुटाइदिएको छ र केही योजनाकारदेखि लिएर केही व्यक्तिलाई चाहिँ प्रहरीले पक्राउ गरेको छ। त्यतिले नेपाल पत्रकार महासंघको चित्त बुझ्दैन, किनभने यो घटनाको उच्चस्तरीय छानबिन हुनुपर्छ। साउथ एसियामै नेपाल प्रहरीलाई अव्वल मानिएको छ। रहस्य यसरी खुल्दैछ। यसैबीच सोमबार नै प्रहरीले मुख्य आरोपित सहितको रूपमा पेश गरेका पत्रकार सहनी र प्रहरी उपरीक्षक शाह बीचको अडियो रेकर्ड बाहिरिएको छ। सो अडियो रेकर्डमा पत्रकार सहनी र प्रहरी उपरीक्षक शाह बीच काम भइसकेपछि काम भयो भन्दै एक आपसमा बधाई साटासाट गरिएको छ। यो सुन्नुहोस्। सर नमस्ते। कता सर? बोरमै सर। एक्लै हो? हो सर, एक्लै हो सर। यो काम त भएन नि त, हैन?
हजुर हजुर हिजो काम भएछ नि त भइहाल्छ नि सर भइहाल्छ औकात भन्दा बढी मान्छे हुनु हुँदैन जो पनि पत्रकारलाई योजनाकार बनायो प्रहरीले घटनाको मुख्य योजनाकारको रूपमा नेपाल पत्रकार महासंघ रौतहट शाखाका सहसचिव सञ्जय सहनीलाई देखाएर अन्य धेरैलाई उन्मुक्ति दिन खोजेको आरोप पनि पत्रकार महासंघको छ। यो घटनामा अडियो पनि सार्वजनिक भएको छ, अडियोको पनि सार्वजनिक भयो। यसमा को पात्रहरू बोलिएका छन्, यो अपराधमा को कसरी सम्झिनुहुन्छ, यी सबै कानुनको दायरामा आउनुपर्छ, त्यसलाई सजाय दिनुपर्छ भन्ने ठाउँमा सञ्जय सहनीले भनेर मात्र प्रहरीले यस्तो कार्य गर्न नसक्ने अनुमान धेरैले गरेका छन्। यो घटनामा जिल्लाको प्रहरी नेतृत्वको पनि आदेश हुने भन्दै सबैलाई छानबिनको दायरामा ल्याउनु पर्ने स्थानीयको माग छ। दर्शक महानुभाव, यो विषय हामीले गएको श्रृङ्खलामा उठान गरेको विषय रहेको थियो र हामीले प्रहरी प्रशासनका प्रतिनिधिसँग पनि यस विषयमा कुराकानी गर्ने जमर्को गरेका थियौं। यद्यपि सञ्चार माध्यममा यो विषय उठान भइसके पछाडि हामीले पनि प्राथमिकताको साथ यस विषयलाई उठाइसके पछाडि अहिले घुमुवा प्रहरीलाई नै छानबिन गरिरहेको छ प्रहरीले र यो विषयलाई हामी निरन्तर फलोअप गर्नेछौँ। यद्यपि प्रहरी प्रमुख जो रौतहटका प्रहरी प्रमुख रहेका छन् उहाँ पनि छानबिनमा तानिएको भन्ने समाचार यति बेला आएको छ। यस विषयलाई हामी निरन्तर फलोअप गर्नेछौँ। कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। थप न्यूजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला र कुनै पनि समस्यामा रहनु भएको छ, तपाईसँग गुनासो रहेको छ भने हाम्रो टोल फ्री नम्बरहरू 1660 011 2424, 98 015 7 2424, 98 84 011 037 मा तपाईहरूले हामीलाई कल गर्न सक्नुहुनेछ। जुन नम्बरमा कल गर्दा तपाईहरूको पैसा लाग्ने छैन। हाम्रो हेल्प डेस्कमा 24 घण्टा तपाईहरूको समस्या र गुनासोको लागि यी नम्बरहरू खुल्ला रहनेछन्। यदि देश तथा विदेशमा रहनु भएको छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने भाइबर, व्हाट्सएप, यसैगरी हाम्रो अफिसियल फेसबुक पेज र युट्युब मार्फत पनि तपाईहरू हामीसँग आफ्नो समस्या र गुनासो लिएर जोडिन सक्नुहुनेछ। कार्यक्रम सीधा कुरा जनतासँगबाट म सम्झना भुजेल बिदा माग्दछु। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।